मेलामा महिलाहरूको शिव उनीहरू स्वाभिमानी हुनुपछिको सङ्घर्षको व्यथा पनि उनीहरूले बनाएका वस्तुहरूमा देख्न सकिन्छ। यसरी हेर्दा उनीहरू स्वाभिमानी मात्र नभई देशको अर्थतन्त्रलाई अघि बढाउन समेत उनीहरूको ठूलो हात रहने पक्का भएको छ। यसपालिको मेलामा महिला उद्यमीले खराइसी काम सकाएर बाँकी रहेको समयमा आफ्नो शिवको उचित प्रयोग गर्दै केराको रेसा अल्लो सिस्नोबाट विभिन्न पोसाकको निर्माण गरेर 27 मेलाको ध्यान तानेको देख्न सकिन्छ। हरेक क्षेत्रमा देखिने र व्यापार गरिने ढाका होस् या त नौलो अल्लो र सिस्नोको कपडा, समग्रमा भन्नुपर्दा महिलाको कला कौशल साँच्चै नै लोभलाग्दो थियो। मेलामा बैङ्कबाट ऋण नपाएर अरूसँग ऋण काटेर स्वाभिमानी बन्ने सोचमा यी अनिता तुम्बा जस्ता थुप्रै अरू महिला पनि छन्, जो आफू स्वाभिमानी भएकोमा खुसी प्रकट गर्दै अरूलाई पनि अघि सार्न प्रेरणा दिन्छन्। केही गर्नुपर्छ भन्ने सोच र इच्छा भए जे पनि सम्भव छ भन्ने उद्यमी महिलाहरू बताउँछन्। सबभन्दा पहिला त म यो काम गर्छु भन्ने चाहिँ एउटा हुनु पर्यो। एउटामा हात लाउने अर्को काम गर्ने गर भन्दा कहिले पनि अगाडि बढ्न सकिँदैन। तर मैले अझ पनि भन्छु, आउनुहोस् दिदीबहिनीहरू मेरोमा, होइन, सिप सिकाउँछु मैले। सिकिसकेर जानिसकेर उहाँहरूले एउटा मिसिन लिएर काम गर्नु भने म मिसिन दिएर पनि पठाउँछु। उचित तालिम, ग्राह्यता र अभिप्रेरणा जोगाउने काम सरकारबाट भए हरेक क्षेत्र, हरेक उत्पीडित समाजबाट महिला उठ्ने र देशको अर्थतन्त्रलाई अघि बढाउन सक्नेछन् भन्ने यो मेलाले जनाएको छ। 5 दिनदेखि अवलोकनकर्ताको घुइँचोमा मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको महिला उद्यमीको कौशलता मेला समापन हुने दिन पनि उस्तै देखिन्छ। तसर्थ देशको अर्थतन्त्रलाई बढाउन, देशको व्यापारिक क्षेत्र नयाँ फड्को मार्दै विकास गर्न सरकारले महिलालाई अघि बढाउनै पर्ने देखिन्छ। क्यामेरा पर्सन कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट प्रदीप दालको रिपोर्ट।